स्थापना सबै एक ठाउँमा राखेर मिसमास गराएर नीति तथा कार्यक्रम भन्दै आएका छौँ। यो ढरालाई बदल्ने मौका स्थिर सरकारले पाएको थियो, मौकाको प्रयोग गरेन। उल्टो प्रश्न गर्छ, पहिलाकोले गर्न हुने, हामीले गर्न नहुने? आइन्स्टाइनले भनेका छन्, एउटै काम पटक पटक दोहोऱ्याएर परिणाम फरक आउँछ भनेर अपेक्षा गर्नु मूर्खता हो। मूर्खतामा पनि गौरव। संविधान घोषणापत्र र 15 योजनालाई केन्द्रमा राखेर यो वर्षमा हासिल गरेको उपलब्धिको जगमा सरकारले यो वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छ। अर्थात् यसको आधार यो वर्षको उपलब्धि हो। उपलब्धि के हो त? 40 बुदामा चर्चा गरेको छ। आत्मप्रशंसाको 40 बुदालाई 3 समूहमा बाँड्न सकिन्छ: कपटपूर्ण, झुटा र भ्रामक। सङ्क्रमणकालीन न्यायको मुद्दा झन् पेचिलो बन्दै गएको अवस्थामा सरकार भन्छ शान्ति प्रक्रियाको सबै काम टुङ्ग्याइएको छ। यो वर्ष कार्यपालिकाले व्यवस्थापिकादेखि न्यायपालिका, अख्तियारदेखि मानवाधिकार आयोगसम्म सबैलाई पेलपाल गर्यो। तर उपलब्धिमा दावी गर्छ, शक्ति सन्तुलन र संवैधानिक प्रबन्धको परिपालनमा यो वर्ष उत्कृष्ट रह्यो। सरकारकै सहभागी दल संविधान संशोधन नभए सरकार छोड्छु भनिरहेको बेलामा सरकार भन्छ संविधानसँग सम्बन्धित सबै मुद्दाहरू टुङ्गिसकेको छ। प्रदेश र स्थानीय सरकारको असन्तुष्टि छताछुल्ल भएको बेला दावी गर्छ सङ्घीयताको सम्बन्धमा सर्वोत्कृष्ट उपलब्धि भएको छ। अर्थतन्त्रलाई गतिशील बनाएको, सार्वजनिक प्रशासन विकास मैत्री बनाएको, मितव्ययता कायम भएको, पहिलोपटक स्टिमर चलाएको जस्ता झुटा दावीहरू छँदैछन्। यसको निष्कर्षमा केही भ्रमहरूसँगै सरकार आफ्नो दावी टुङ्ग्याउँछ र भन्छ यो वर्ष इतिहासको सबैभन्दा उपलब्धिमूलक वर्ष रह्यो। हरेक दिन एक कदम अगाडि बढ्ने शैलीका कारण सम्पूर्ण नेपालीमा उत्साहको सञ्चार भएको छ। 40 बुदामा यसरी भ्रम, कपटपूर्ण र जालजेल भइसके पछाडि बाँकी रहेको 177 बुदामा पनि स्वाभाविक रूपमा अलमल हुने नै भयो, गोलमाल हुने नै भयो। कहीँ नीति छ कार्यक्रम छैन, कहीँ कार्यक्रम छ नीति छैन। हाम्रो अर्थतन्त्र सङ्कट उन्मुख छ। वित्तीय घाटा अहिलेसम्मकै धेरै मध्ये छ। राजस्व परिचालन लक्ष्यभन्दा धेरै कम भएको छ। भर्खर मात्र अन्तर्राष्ट्रिय मुद्रा कोषले वित्तीय र मौद्रिक विस्तृतीकरणको नीतिलाई कम नगर्ने हो भने नेपाल ठुलो जोखिममा पर्ने सूचना दिएको छ। यस्तोमा चालु खर्च अन्तर्गत सरकारी कोषबाट तलब भत्ता खाने कुरालाई घटाउनका निम्ति ठुलो हिम्मत गर्नुपर्ने ठाउँमा सरकार दीर्घकालीन खर्च बढाउने कार्यक्रम थप्छ। स्रोत कहाँबाट जुटाउने केही पनि थाहा छैन। गएको वर्ष 8% आर्थिक वृद्धिको दावी गरियो, किन पुरा भएन समीक्षा छैन। वृद्धि आफैमा सबै कुराको सूचक होइन, तर वृद्धिकै पनि केही ज्ञान र प्रमाणहरू छन्। कृषिमा देखिएको उपलब्धि यो वर्ष प्रधानमन्त्रीको कारणले होइन, मनसुनको कारणले हो। औद्योगिक क्षेत्रमा वृद्धि झन् खस्केको छ। सेवा क्षेत्रमा घर जग्गा खुद्रा कारोबारको कारणले गर्दा मात्र केही वृद्धि देखिएको, सरकारको कारणले होइन। सरकार आफ्नो पुँजीगत खर्च बढाउने क्षमता राख्न सकिरहेको छैन। प्रदेशमा पठाए भन्छ, प्रदेशले पनि गर्न सकेन। प्रक्रियागत र संरचनागत समस्याहरू छ, यसलाई सम्बोधन गर्ने कुनै प्रयास भएन। न गएको वर्ष भयो, न आउने वर्षको लागि के प्रस्ताव गरिएको छ। यस्तो अवस्थामा रोजगारी कहाँबाट आउँछ? सरकार आफ्नो खर्च गर्न सक्दैन, निजी क्षेत्र उदासीन छ। कृषिबाट हामी वर्षको 2 लाख मानिस बाहिर निकाल्छौँ भनेर भन्छौँ, सेवा क्षेत्रको वृद्धि नक्कली छ, औद्योगिक क्षेत्रमा वृद्धि छैन भने रोजगारी कहाँबाट आउँछ? मन्त्रालयको रूपमा हेऱ्यो भने झन् निराशाका कुराहरू छन्। सरकारलाई आधारभूत स्वास्थ्य सेवा र स्वास्थ्य बिमाको बिचको फरक थाहा छैन। 2064 सालमा करिब करिब 14 लाख बच्चाहरू कक्षा 1 भर्ना भएकोमा भर्खर 12 परीक्षा दिँदै गर्दा जम्मा 3 लाख बच्चाहरू छन्, 11 लाख हराए, कहाँबाट ल्याउने थाहा छैन। विद्यालयमा जो छ, नासाको सरकारी रिपोर्ट अनुसारै पनि कुनै पनि विद्यार्थीहरूको औसत सिकाइ 50% नाग्न सकेको छैन। सरकारलाई अत्तो पत्तो छैन। आफ्नै मन्त्रीको संयोजकत्वमा बनाएको रिपोर्ट ठन्काएको छ, पल्टाएर पढेको छैन। ऊर्जा मन्त्रालय हेर्छु, 10 वर्षमा 10,000, 5 वर्षमा 5,000 भनेको ठाउँमा अहिले आएर 3,500 मेगावाट बनाउँछु भन्छ। अगिलो वर्ष पूर्व पश्चिम राजमार्ग रसवागढी काठमाडौँसम्म 765 केभीको क्षमताको प्रसारण लाइन विस्तार गर्छु भनेको सरकार अहिले आएर भन्छ म 400 बनाउँछु। त्यसै सम्माननीय सभामुख महोदय, यो एउटा अल्मल्यको निबन्ध जस्तो छ। केही साथीहरूले भन्नुभएको छ यसमा सरकार महत्त्वाकाङ्क्षी भएको छ, सपना छ, म त्यो पनि भन्दिनँ। आज बौद्धिक अच्युत वाग्लेले लेख्नुभएको जस्तो यो महत्त्वाकाङ्क्षा विहीन छ, अभिलाषा शून्य छ, सपना रहित छ। सरकारले सपना देख्ने क्षमता पनि राख्न सकेको छैन। त्यसैले यसमा मेरो थप केही पनि टिप्पणीहरू छैन, तर मेरो केही प्रश्नहरू छ महामहिम राष्ट्रपतिजीको सरकारलाई। यो वर्ष तपाईँको सरकारले संसदलाई आदेश दियो, अदालतलाई तर्सायो, संवैधानिक आयोगलाई घिजल्यो, के यो वर्ष पनि यही नीतिलाई निरन्तरता दिनेछ? चालु वर्षमा तपाईँको सरकारले नागरिकको आधारभूत स्वतन्त्रता खोज्न कानुन बनाउने प्रयास गर्यो, भएको कानुनको दुरुपयोग गर्यो, कि यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? राष्ट्रपतिलाई राजाको भद्दा नक्कल गर्न उक्साएर राष्ट्रपतिको संस्थालाई बदनाम गराउने काम गर्यो, के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? सङ्घीयता कानुनका निम्ति बनाउनु पर्ने संरचना बनाएन, आवश्यक कानुन बनाएन, नियम बनाएन, कर्मचारी पठाएन, स्रोत र साधन मुठी कसेर राख्यो, तर आदेश भने दियो,
मुख्यमन्त्रीलाई अञ्चलाधीश जस्तो, स्थानीय तहलाई विभाग जस्तो व्यवहार गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? भ्रष्टाचार गर्दै गर्दिन, हुन पनि दिन्न, भयो भए विद्या नष्ट भनेर कसम खायो। तर 101 काण्डहरूमा प्रधानमन्त्रीले अनुसन्धानलाई प्रभावित गर्ने गरिकन पहिल्यै फैसला सुनाउनु भयो, यो दोषी यो निर्दोषी भनेर। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? शासकीय क्षमता बढाउन गर्नुपर्ने संरचनागत प्रक्रियागत सुधारहरू केही पनि नगर्ने, तर चटकहरूबाट चमत्कार हुन्छ भन्ने ठानिरहने तपाईँको सरकारले गरेको यो वर्षको नीतिलाई आउँदो वर्ष पनि निरन्तरता दिनेछ? म महामहिम राष्ट्रपतिजीको सरकारलाई यो प्रश्न सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यी प्रश्नका उत्तरहरू आउने छैनन् मलाई थाहा छ, गालीहरू आउने छन् मलाई यो पनि थाहा छ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ यी कार्यक्रमहरूका बारेमा आफ्ना सांसदहरूलाई कार्यक्रमको सम्पूर्ण पक्षमा बोल्न त भन्नुभएको छ, यो कार्यक्रमका बारेमा उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने क्रममा नीति कार्यक्रम प्रस्तुत गरिसकेपछिका ठाउँ ठाउँका मञ्चमा उहाँले प्रयोग गरेको भाषाबाट संसदमा उठेका विषयहरूमा बौद्धिक छलफल हुन्छ भन्ने कुनै आशा छैन। त्यसैले अन्त्यमा सम्माननीय सभामुख महोदय, यसैबीच प्रधानमन्त्रीजीको लेटर प्याडमा प्रयोग भएको निर्वाचन क्षेत्रको लागि योजनाहरूको फेरिस्त पढ्ने मौका पाइसके पछाडि र यो नीति र कार्यक्रमलाई हेरिसके पछाडि मेरो एउटै मात्र सुझाव छ राष्ट्रपतिजीको सरकारलाई, सरकारले आफ्नो मूल नारा फेरोस्। अब समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध दमक सुखी केपी ओली भन्ने नारा बनाओस्। सुखी हुन नपाउने हामीहरूको भने श्री पशुपतिनाथले कल्याण गरून्। जय नेपाल। मान्य श्री विष्णु प्रसाद पौडेल, समय 15 मिनट, यस पछाडि मान्य श्री तेजुलाल चौधरी। सम्माननीय सभामुख महोदय, हामी बडो जीवन्त ढङ्गले तर्कपूर्ण ढङ्गले सरकारको आर्थिक वर्ष 2076-77 नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। यही छलफलको क्रममा आफ्ना विचार दृष्टिकोणहरू सदन समक्ष, सम्मानित सदन समक्ष प्रस्तुत गर्नका लागि उभिएको छु। विषयमा प्रवेश गर्नुभन्दा अगाडि एउटा फरक प्रसङ्गमा संक्षिप्तमा केही टिप्पणी राखेर म विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। केही समय यता ललिता निवास परिसरको जग्गा प्रकरणमा मेरो र पूर्व प्रधानमन्त्रीजीहरू शेरबहादुर देउबा, माधव कुमार नेपाल र बाबुराम भट्टराई लगायत विभिन्न व्यक्तिहरूको नाम जोडिएका समाचारहरू प्रकाशित भइरहेका छन्। यस सम्बन्धमा मैले प्रेस वक्तव्य मार्फत सत्य तथ्य सार्वजनिक गरिसकेको बेहोरा सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। म वर्तमान सरकारले व्यक्तिका नाममा गैर कानुनी तरिकाले दर्ता गरिएका सरकारी एवं सार्वजनिक जग्गा सरकारको स्वामित्वमा फर्काउन चालेको कदमलाई हार्दिकतापूर्वक स्वागत गर्दछु। ललिता निवास परिसरको जग्गा प्रकरणका सम्बन्धमा गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य सार्वजनिक होस्, दोषीलाई कडा कानुनी कारवाही होस् भन्ने माग गर्दछु र म आफू दोषी ठहर भएमा जुनसुकै सजाय भोग्न तयार रहेको पनि स्पष्ट गर्दछु। यति भनिकन सम्माननीय सभामुख महोदय, म अब सरकारको नीति तथा कार्यक्रम, सम्माननीय राष्ट्रपतिज्यूद्वारा प्रस्तुत गरिएको सरकारको नीति तथा कार्यक्रमका बारेमा आफ्नो दृष्टिकोण राख्न चाहन्छु। सबैभन्दा पहिला यो नीति तथा कार्यक्रम मैले हेरिरहँदा मैले के पाएँ भनेदेखि, सरकार संसदप्रति, जनताका प्रति संसदप्रति जवाफदेही रहेको मैले महसुस गरेँ। पहिलोपटक यसले गत वर्षको नीति कार्यक्रमको समीक्षा गर्दै त्यसमा रहेका गुणदोषहरूलाई को पनि विवेचना गर्दै उपलब्धिहरूको रकमीहरूको चर्चा गर्दै यसपटक नीति कार्यक्रम प्रस्तुत भएको छ। यसले के कुरालाई के मान्यतालाई स्थापित गर्न खोजेको छ भनेदेखि, सरकारले सदन समक्ष
जनता समक्ष एक थान नीति कार्यक्रम प्रस्तुत गरेर मात्रै उसको कर्तव्य उसको जिम्मेवारी पूरा हुँदैन। त्यो नीति कार्यक्रम कार्यान्वयन कसरी भयो र त्यो कार्यान्वयनका सन्दर्भमा के कस्ता उपलब्धि र कमीहरू रहे भन्ने विषयमा पनि सदनलाई जानकारी दिनुपर्दछ र सदनप्रति जवाफदेही भएर सरकार प्रस्तुत हुनुपर्दछ भन्ने त्यो मान्यतालाई त्यो मानकलाई यसपटक स्थापित गरेको मैले महसुस गरेको छु। त्यसर्थमा यो नीति कार्यक्रम सदनप्रति जवाफदेही भएर आएको छ। सामान्य सभापति महोदय, गत वर्षका उपलब्धिहरूको यहाँ चर्चा गरिएको छ, सँगसँगै यसले केही कमीहरू रहेको विशेष गरिकन पुँजीगत खर्चमा अपेक्षित प्रगति हुन नसकेको त्यसमा न्यूनता रहेको जस्ता कमीहरूलाई पनि स्वीकार गरेको छ। सरकार काम गर्छ, कामका दौरानमा उपलब्धिहरू प्राप्त हुन्छन्, उपलब्धिहरूको चर्चा हुन्छ र सँगसँगै कमीहरू पनि रहन्छन्, तिनका सम्बन्धमा पनि यथेष्ट चर्चा गर्छ सरकारले भन्ने त्यो मान्यतालाई यसले स्थापित गरेको मैले महसुस गरेको छु। सामान्य सभामुख महोदय, चालु आर्थिक वर्ष समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि एउटा आधार वर्षका रूपमा व्यतीत भएको छ। हामीले देखिरहेका छौँ यसबीचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। हामी अब नीतिगत हिसाबले दुविधारहित भएको अवस्थामा आइपुगेका छौँ। हाम्रो गन्तव्य के हो? राष्ट्रिय स्वाधीनता, सबल राष्ट्र, लोकतन्त्रसहितको राजनीतिक स्थायित्व, सामाजिक न्यायसहितको तीव्र आर्थिक विकास र समाजवादको तयारी हाम्रो गन्तव्य हो। नेपाल, नेपाली समाज, नेपाली जनता, नेपालका राजनीतिक दलहरू अब अरू कुनै हिसाबले अरू ढङ्गले दिग्भ्रमित हुनु जरुरी छैन। हाम्रो समाजले, हाम्रो राष्ट्रले एउटा स्पष्ट गन्तव्य निश्चित गरेको छ। राष्ट्रिय स्वाधीनता, सबल राष्ट्र, लोकतन्त्रसहितको राजनीतिक स्थायित्व, सामाजिक न्यायसहितको तीव्र आर्थिक विकास र समाजवादको तयारी हाम्रो गन्तव्य हो, हाम्रो लक्ष्य हो भन्ने कुरा यसले स्पष्ट गरेको छ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो साझा राष्ट्रिय आकाङ्क्षा हो भन्ने कुरा अभिव्यक्त भएको छ। विखण्डनकारी प्रवृत्ति परास्त भएको छ। राष्ट्रको एकता र यसको अखण्डताका विरुद्धमा चुनौती दिने जे जस्ता प्रवृत्तिहरू प्रकट हुने गरेका थिए त्यस्ता प्रवृत्तिहरू परास्त भएका छन् र ती प्रवृत्तिहरू राष्ट्रिय एकताको मूल प्रभावमा फर्किएका छन्। हिंसात्मक प्रवृत्तिहरू कमजोर बन्दै गएका छन्। शान्ति सुव्यवस्था सबल हुँदै गएको छ। आवश्यक कानुनहरू र संरचनाहरू निर्माण गरिएका छन्। 7% आर्थिक वृद्धि हासिल भएको छ। 27% राष्ट्रिय बचत भएको छ। भौतिक पूर्वाधार र मानवीय विकासका दृष्टिकोणले पनि यो चालु आर्थिक वर्षमा महत्त्वपूर्ण र उल्लेखनीय उपलब्धिहरू प्राप्त भएका छन्। भ्रष्टाचार नियन्त्रणको प्रश्नमा, सुशासनको प्रश्नमा यो वर्षमा सरकारले उल्लेखनीय उपलब्धि प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्धको प्रश्नमा साँच्ची नै नेपाल स्वतन्त्र स्वाधीन राष्ट्र हो, यो कतैतिर ढल्किँदैन, आफ्नो ठाउँमा ठिङ्ग उभिएर छिमेकी मित्र राष्ट्रसँग र दुनियाँका मित्र राष्ट्रहरूसँग नेपालको हितलाई केन्द्र भागमा राखेर अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्न सकिन्छ र सक्नुपर्दछ भन्ने मान्यतालाई साबित गरेको छ। नेपालको हितलाई केन्द्र भागमा राखेर नेपाल अब रेलमार्गका माध्यमबाट दक्षिण र उत्तरको छिमेकी राष्ट्रसँग आबद्ध हुन सक्छ भन्ने हिसाबले गृह कार्यहरू अगाडि बढेका छन् र त्यस सन्दर्भमा उल्लेखनीय प्रगति भएको छ। हामी दक्षिणको सीमा भएर मात्रै समुद्रसँग पुग्ने र संसारका अरू मुलुकहरूसँगको हाम्रो सम्बन्धलाई स्थापित र विकसित गर्ने होइन, अब हामीले उत्तरको छिमेकी मुलुकबाट पनि समुद्रसँग पुग्न सक्छौँ र संसारका विभिन्न मुलुकहरूसँगको हाम्रो सम्बन्धलाई विकसित गर्न सक्छौँ, उनीहरूसँगको ट्रेड ट्रान्जिटको कारोबारलाई अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले ती मान्यताहरू अगाडि सारेको छ र त्यस सन्दर्भमा हालै मात्रै सम्पन्न भएको ट्रेड ट्रान्जिट प्रोटोकलमा भएको हस्ताक्षर, चिनसँग भएको ट्रेड ट्रान्जिट प्रोटोकलमा भएको हस्ताक्षर एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ। यसरी सामान्य सभा महोदय, चालु आर्थिक वर्षमा सरकारले, चालु आर्थिक वर्षलाई सरकारले साँच्ची नै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने दिशातर्फको एउटा महत्त्वपूर्ण आधार वर्षको रूपमा व्यतीत गरेको छ र एउटा उपलब्धिपूर्ण वर्षको रूपमा यो वर्ष रहेको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। जहाँसम्म सभामुख महोदय, सरकारले यो पहिलो वर्षलाई समृद्धितर्फको आधार वर्षको रूपमा अघि सार्यो भने आगामी आर्थिक वर्षलाई इतिहासकै तीव्र विकासको वर्षको रूपमा अघि सार्न चाहेको छ। यो नीति कार्यक्रमले आउने वर्ष नेपाली इतिहासको सर्वाधिक तीव्र आर्थिक विकासको वर्षको रूपमा त्यो स्थापित गर्न चाहेको छ। त्यस हिसाबले यो एक वर्षको समयलाई सदुपयोग गर्न चाहेको छ। तीव्र आर्थिक विकासको वर्ष, इतिहासकै तीव्र आर्थिक विकासको वर्ष,
आउने वर्ष अर्थात् आर्थिक वर्ष 2076-77 इतिहासकै सर्वाधिक तीव्र आर्थिक विकासको वर्ष हुनेछ भन्ने त्यो सङ्कल्पका साथमा, त्यो भिजनका साथमा, त्यो योजनाको साथमा नीति कार्यक्रम सरकारले प्रस्तुत गरेको मैले पाएको छु सभामुख महोदय। यस सिलसिलामा अहिले नीति कार्यक्रममा तिनवटा महत्त्वपूर्ण पिलरहरू, स्तम्भहरू प्रस्तुत गरिएको मैले पाएँ। पहिलो कुरा, पहिलो पिलर आर्थिक वृद्धि, आर्थिक वृद्धि दर दोहोरो अङ्कमा पुर्याउने सङ्कल्प यसले गरेको छ। त्यसका लागि राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्ने, तिनका लागि स्रोत साधनको अभाव हुन नदिने, कार्यान्वयन र अनुगमनको प्रणालीलाई प्रभावकारी बनाउने, कर्मचारी र निर्माण व्यवसायहरूलाई आयोजनाहरूका निम्ति जवाबदेही बनाउने, ऊर्जा, सडक, सिँचाइ, विमानस्थल, रेलमार्ग जस्ता आयोजनाहरूमा लगानी केन्द्रित गर्ने, यस्ता कामहरूद्वारा तीव्र आर्थिक वृद्धि दर हामी 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्छौँ भन्ने कुरा अभिव्यक्तिले मात्रै त्यहाँ पुग्न सक्दैनौँ भन्ने कुरा सरकारले राम्रोसँग हेक्का राखेको छ र सरकारले यो निष्कर्ष अघि सारेको छ कि राष्ट्रिय गौरवका आयोजनाहरू आजसम्मको विडम्बना के रह्यो भनेदेखि हामी आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजना भन्छौँ। राष्ट्रिय गौरवका आयोजनाहरू सूचीकृत गर्छौँ, एकपछि अर्को त्यो सूचीमा नामहरू, आयोजनाहरूको नाम थप्दै जान्छौँ, तर ती आयोजनाहरूले न राष्ट्रिय गौरवको हैसियत प्राप्त गर्छन् न त्यसका निम्ति तदनुकूलको बजेट विनियोजन, तदनुकूलको शक्ति विन्यास र तदनुकूलको कार्ययोजना र अनुगमन मूल्याङ्कनका प्रणालीहरू हुन्छन्। यस्तो खालको अवस्था थियो, तर त्यसरी होइन। अब यो विगतका विरासतले छोडेका विसङ्गतिहरूलाई किनारा लगाउँदै राष्ट्रिय गौरवको आयोजनालाई साँच्चै नै राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्थापित गर्ने, समयमै सम्पन्न गर्ने, गुणस्तरीय रूपमा सम्पन्न गर्ने र यसका माध्यमबाट आर्थिक वृद्धिलाई चाहिँ नयाँ उचाइमा पुर्याउने र 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने त्यो भिजनका साथमा, त्यो सङ्कल्पका साथमा यो नीति कार्यक्रम आएको मैले महसुस गरेको छु सम्मान्य सभामुख महोदय। दोस्रो पिलरको रूपमा म के देख्छु सम्मान्य सभामुख महोदय भनेदेखि धिमा गतिको आर्थिक विकास भन्ने गरिन्छ। यस्ता ठुला ठुला कुरा गरेर, यस्ता चाहिँ महत्त्वाकाङ्क्षी कुराकानी गरेर हामी कार्यान्वयन गर्न सक्छौँ। स्वाभाविक रूपमा म के कुरा राख्न चाहन्छु सम्मान्य सभामुख महोदय कि हामी आजसम्म विकासको जस्तो नीति लियौँ, विकासका सन्दर्भमा हामीले जस्ता नीतिहरू लियौँ र जस्तो गति तय गऱ्यौँ, हिजोको नीति र हिजोको गतिले देशको विकास हुन सक्दैन भन्ने कुरा राम्रोसँग स्थापित भएको छ। त्यस कारणले सरकारले के चाह्यो भनेदेखि हिजोको नीति पनि होइन र हिजोको गति पनि होइन। अब हाम्रा लागि साँच्चै विकास अपरिहार्य छ, समृद्धि र समृद्धि हासिल गर्न छ, सुखी नेपाली र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नु छ भनेदेखि हिजोको नीतिले पनि हामीलाई काम लाग्दैन र हिजोको गतिले पनि हामीलाई पुग्दैन। त्यस कारणले नयाँ नीति र नयाँ गतिका साथ अगाडि बढ्नुपर्छ भन्ने त्यो अठोटका साथमा यो नीति कार्यक्रम आएको मैले महसुस गरेको छु। त्यस कारणले तीव्र आर्थिक विकासका लागि रूपान्तरणकारी योजनाका साथमा यो नीति कार्यक्रम प्रस्तुत भएको मैले पाएँ सम्मान्य सभामुख महोदय। नीति कार्यक्रम आउँदा यसले तीव्र आर्थिक विकासको लक्ष्य बोकेको छ र त्यसका लागि रूपान्तरणकारी योजनाहरूका साथमा यो नीति कार्यक्रम आएको मैले देखेको छु सम्मान्य सभामुख महोदय। यसले चाहिँ भनेको छ प्राथमिकताका आधारमा पूर्वाधारका क्षेत्रमा लगानी केन्द्रित गर्ने सङ्कल्प गरेको छ। यसले 1 वर्षमा 5 लाख रोजगारी सृजना गर्ने अठोट गरेको छ। उत्पादन र व्यवसायमा लागत घटाउने, उत्पादनमा व्यवसायमा लागत घटाउने त्यो योजना अघि सारेको छ। नेपाललाई साक्षर नेपाल घोषणा गर्ने अठोट गरेको छ। सबै नेपालीलाई बिमाको दायरामा ल्याउने सङ्कल्प गरेको छ। सामाजिक सुरक्षाको दायरामा सबैलाई समेट्ने, योगदानमा आधारित पेन्सन जस्ता प्रणालीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, डिजिटल नेपाल, नेसनल आइडी जस्ता प्रविधि र प्रबन्धहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने यो अठोटका साथमा सरकार अगाडि आएको छ। त्यस कारणले म के देख्छु भनेदेखि यो नीति कार्यक्रमले केवल आकर्षक अभिव्यक्ति मात्रै दिएको छैन, ती कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने योजना पनि अघि सारेको छ र यस अर्थमा भन्न सकिन्छ कि यो नीति कार्यक्रमले तीव्र गतिको आर्थिक विकासलाई सुनिश्चित गर्नेछ। रूपान्तरणकारी योजना जुन प्रस्तुत गरिएका छन् ती योजनाहरूका माध्यमबाट हामीले तीव्र आर्थिक विकास हासिल गर्न सक्नेछौँ र यसरी आउने वर्ष इतिहासकै सर्वाधिक तीव्र विकासको आर्थिक वर्षका रूपमा हामीले चाहिँ उपभोग गर्न पाउनेछौँ। त्यस रूपमा त्यो वर्ष व्यतीत हुनेछ, आउने आर्थिक वर्ष त्यस रूपमा जानेछ भन्ने मलाई विश्वास छ सम्मान्य सभामुख महोदय। तेस्रो कुरो, यसले समृद्धिका लागि योगदान पुर्याउने क्षेत्रगत कार्यक्रमहरू पनि व्यवस्थित रूपमा अगाडि सारेको छ। चाहे तपाईँ ऊर्जाको कुरा गर्नुहोस्, ऊर्जाको कुरा गर्दा वास्तवमा उदाहरणको लागि म भन्न चाहन्छु नेपालको पानी जनताको लगानी, हामी कहाँ एउटा असङ्गति, एउटा अन्तर्विरोध, एउटा विरोधाभास रहँदै आयो।
जनता लगानी गर्न चाहन्छन्, सरकारसँग लगानी गर्ने पुँजी छैन। जनतासँग रहेको पुँजीलाई सङ्गठित गरेर तुलनात्मक रूपले अनुकूल प्रतिफलका आयोजनाहरूमा केन्द्रित गर्ने जुन दृष्टिकोण सरकारले अघि सार्यो, नेपालको पानी जनताको लगानी, त्यस अन्तर्गत 3500 मेगावाट जलविद्युत उत्पादन गर्ने जुन योजना अघि सार्यो त्यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ सामान्य सभा महोदय। त्यस्तै गरी हामी सडकको सन्दर्भ भन्न सक्छौँ, मध्य पहाडी राजमार्ग, अब यो गीत गाइरहने विषय होइन, हुलाकी सडक यो केवल भाषणको प्रवचनको मात्रै विषय होइन, यो कार्यान्वयनमा हामी कसरी लग्छौँ भन्ने योजनाको साथमा, अठोटका साथमा नीति कार्यक्रम आएको छ। उद्योगको सन्दर्भमा, पर्यटनको सन्दर्भमा, विमानस्थलका निर्माणहरूको सन्दर्भमा, रेलमार्गका सन्दर्भमा, शिक्षा स्वास्थ्य जस्ता सन्दर्भहरूमा पनि यस हिसाबले यो नीति कार्यक्रम आएको मैले पाएको छु सामान्य सभा महोदय। त्यस कारणले यो नीति कार्यक्रम जनतासँग गरिएको प्रतिबद्धता कार्यान्वयन गर्ने, निर्वाचनका बेलामा जनतासँग गरिएको प्रतिबद्धता कार्यान्वयन गर्ने र संविधानले दिशानिर्देश गरे अनुरूप हामी समाजवादतर्फ जाँदैछौँ भन्ने जुन समाजवादतर्फ जाँदैछौँ भन्ने जुन संविधानको दिशानिर्देश छ त्यसलाई आत्मसात गरेर यो नीति कार्यक्रम आएको छ। र म भन्न चाहन्छु सामान्य सभा महोदय, यो नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा सघाउनु हामी सबैको जिम्मेवारी हो, त्यस हिसाबले अगाडि बढौँ भन्ने म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र छोटो प्रसङ्ग सामान्य सभा महोदय के राख्न चाहन्छु भनेदेखि, यो नीति कार्यक्रमका विषयमा चर्चा भइरहँदाखेरि केही अचम्मका अभिव्यक्तिहरू पनि हामीले सुनिरहेका छौँ। अब मेरो सरकार मानौ नीति कार्यक्रममा होइन मेरो सरकार भन्न हुने नहुने जस्ता प्रसङ्गहरूमा ध्यान केन्द्रित भएको, छलफल केन्द्रित भएको मैले पाउँछु। मलाई के लाग्दछ भनेदेखि, मेरो सरकार जनता र जनताका प्रतिनिधिले यो सरकारलाई मेरो सरकार भन्न पाउँदैनन्, केवल राजा महाराजालाई मात्रै सरकारलाई मेरो भन्ने अधिकार हुन्छ भन्ने लघुतावासमा आधारित भएर सोच्नुपर्छ भन्ने मलाई लाग्दैन सामान्य सभा महोदय। त्यस्तै गरी बेलायतकी महारानीको पनि सन्दर्भ प्रसङ्ग यहाँ चर्चा भयो, एउटा सम्मानित व्यक्तित्वबाट त्यो नामको त्यो प्रसङ्गको स्मरण यहाँनिर भयो। म आग्रह गर्न चाहन्छु, छाया सरकारको नेतृत्व गर्नुहुने सम्मानित व्यक्तित्वले वास्तवमा बेलायती महारानीको सन्दर्भ जसरी यहाँ चर्चा गर्नुभयो, म सोध्न चाहन्छु, बेलायतको प्रणालीसँग सहमति होला असहमति होला, तर के हामी सदनमा औपचारिक ढङ्गले यस हिसाबले प्रस्तुत हुनु हाम्रो कूटनीतिक मर्यादासँग मेल खाने विषय हो सभा महोदय? त्यस कारणले होला न असहमतिहरू, प्रतिपक्षी धर्म निर्वाह गर्नुपर्ने आवश्यकता पनि होला, तर प्रतिपक्षी धर्म निर्वाह गर्दा पनि हाम्रा केही निश्चित सीमाहरू हुन्छन्, त्यो सीमाभित्र रहेर विचार दृष्टिकोण व्यक्त गर्नु उचित हुन्छ भन्ने मलाई लाग्दछ। यिनै भनाइहरूका साथमा सम्मान्य सभा महोदय, म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय श्री तेजुलाल चौधरी।